गोकर्ण वनक्षेत्र हुँदै आउने खहरे खोला काठमाडौँ जोरपाटी दक्षिणढोकामा थुनिएर बस्तीमा पसेपछि स्थानीय आन्दोलित बनेका छन्। वर्षैपिच्छे खहरेबाट पसेको बाढीले बस्ती डुबानमा परे पनि सरकारवालाले चासो नदिएको भन्दै स्थानीय आन्दोलित भएका हुन्। पटक पटक स्थानीय निकायबाट आश्वासन पाए पनि समाधान हुन नसकेपछि बुधबार बिहान जोरपाटी दक्षिणढोकाका स्थानीय सड़क अवरुद्ध गरी विरोधमा उत्रिएका हुन्। सार्वजनिक जग्गा अतिक्रमण गरी खोला आसपासमा घर बनाउँदा डुबानमा परेको भन्दै ढलान कटाई गरी निकास दिनु पनि उनीहरूको माग छ। एक्काइस सालको पनि भिडाउनु पर्छ, अहिलेको दुइटै भिडाउनु पर्छ, दुइटालाई जोडेर अब सबै चाहिँ तपाईँको चाहिँ यहाँका जनप्रतिनिधि, बुद्धिजीवी, प्राविधिक, नगरपालिका, यहाँ चाहिँ नापी सबै मिलेर सबैको सहमतिमा जग्गा छुटिनुपर्छ, प्रति हुनुपर्छ, होइन खोलामा खोलो हिँड्न पाउनुपर्छ। खहरी अतिक्रमण गरेर खहरीमाथि चाहिँ ढलान गरे हुनाले खोलो नहटेर चाहिँ खोलो बजारमा पस्याओ। खहरी खोला आसपासका स्थानीयले भने ओडा र नगरपालिकाले हालसम्म पनि खोला आसपासमा बसोबासका लागि स्वीकृति दिइरहेको र खोलामाथि सडक निर्माण गरी राजस्व असुली गरिरहेको बताएका छन्। केही व्यक्तिको निजी स्वार्थका लागि ढलान भत्काउन दबाव दिएको उनीहरूको आरोप छ। यो भत्काएर दीर्घकालीन समस्या समाधान हुन्छ, यसको ग्यारेन्टी ओडाले लिनु पर्यो, नगरपालिकाले लिनु पर्यो, नक्सा अनुसार के भएको छ त्यो जवाफ उहाँहरूले दिनुहुन्छ। तर हामीले घर चाहिँ नक्सा पास गरेर बनाएका छौँ र हामीले बनाएको घर चाहिँ नक्सा र नेपाल सरकारको मापदण्ड अनुसार छ, यो चाहिँ म हजुरलाई ग्यारेन्टी दिएर भन्न सक्छु। खोला आसपासका बासिन्दाले नगरपालिकाको स्वीकृतिमै नक्सा पास गरी घर निर्माण गरेको दावी गर्दै विज्ञ सहितको टोलीबीच छलफल गरी विकल्प खोज्नुपर्ने माग गरेका छन्। यता ओडाले पनि कार्यपालिकाको बैठक बसी नक्सा अनुसार खोलाको दायाँ बायाँ रेखाङ्कन गरी टुङ्गो लगाउने बताएको छ। अब यसलाई चाहिँ हाम्रो एउटा नगरपालिकामा सार्वजनिक छानबिन आयोग भन्छ, सार्वजनिक जग्गा छानबिन आयोग, त्यो आयोगमा चाहिँ अब हामीले लेखेर पठाएर त्यसले चाहिँ नक्सा मगाएर दायाँ बायाँ कहाँ कहाँ मिच्या छ त्यो छुटाएर यदि सार्वजनिक जग्गामा चाहिँ घर बनाएको छ भने त्यो संरचनालाई चाहिँ उहाँहरूलाई हटाउनुलाई हामीले सूचना जारी गर्छौँ पहिला। त्यसपछि नि अब त्यो सूचनाभित्र पनि उहाँले भत्काउनु भएर नि अब हाम्रो नगरपालिकाको नियमअनुसार चाहिँ उहाँ अब सम्बन्धित ठाउँलाई पुकारेर त्यो भत्काउने काम हामीले अगाडि बढाउँछौँ। स्थानीय खहरे खोलामा आएको भीषण बाढीका कारण सडक आसपासका पसल, घर तथा कारखानामा ठूलो क्षति पुगेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।